यो क्यालिबर जुत्ता चाहिँ यस्तो टेरेनको लागि चाहिँ कामै रहेन रहेछ। यस्तो चिप्लै गर्छु यो ए चिप्लै गर्छु। यो काम छैन यो क्यालिबर। यस्तोको लागि त देख न एडिडासको पुरै ब्रान्डेड हैन बरु हट झन्डै दुईचोटि लडिसक्यो म। यो काम छैन यो। गोप्रो नै खस्दिएर अब भइगयो त। क्यालिबर जुत्ता नो क्यालिबर जुत्ता नट रेकमेन्डेड एकदमै नै। हट आज फेरि हामी के भन्छ हाइकिङको लागि आएको छौँ जङ्गलमा। यही त हो नि जङ्गलको रमाइलो। यो बाटो चाहिँ मान्छे अलिकति कम हिँड्ने रहेछन्, त्यही भएर अलिक गाह्रो छ। हामी बाटो बिर्सेर घरि यता घरि उता भइरहेको छौँ। गरिब भयो हामी हराई गरेर कहाँ आइपुगेछ नि थाहा छैन। भोलि शिवरात्रि, आज हाम्रो यात्रा। जय महाकाली। बल्ल माथि आइपुग्यो। बाटो हराएर कहाँनिर आइपुग्छ काँडाले भिजायो। कहाँ आइपुग्यो नि थाहा छैन। यसलाई भन्छ तर बाटो हराएकै हो हामी। अन्नपूर्ण बेस हो एकदम अन्नपूर्ण बेस क्याम्पै हो। यहाँबाट एउटा गवाडी छ टिकटकको स्टार। बाटो हराएर अलपत्र परेको अवस्था। बाटो पत्ता लगाउँछु भनेर नि त नि। यो बाटो के जाउँ साइडबाट होला के। 3 चोटि घुमिसक्यौँ हामी। त्यही बाटो त आएको बरु नर्मल बाटो हिँड्यो भए पुगिन्थ्यो होला। काँडाले खोज्यो यसको आवाज। पसिनाले लोतपोत भइयो। हिँडेको कति भयो यार? 1 घन्टा भन्नु लाग्यो होला। ठाउँ चाहिँ दामी छ है। त्यही जङ्गल तर डिफ्रेन्ट ठाउँबाट हिँडेको। काँडाले घोचेर घाउ भइसक्यो। अनि कस्तो फिल भएको छ अब गाउँले केटासित हिँड्दाखेरि होइन? यो चाहिँ गाउँले केटा हो। प्योर गाउँले भइसक्यो पनि हामी दुवैजना। अनि कस्तो एक्सपिरियन्स हुँदैछ त हिमाल चढ्नु? हिमाल त त्यस्तो हो, सुक्खा हिमाल रमाइलो भइरहेछ। अब हामी एकछिन कति त्यो माथि कति होला त्यहाँ पुग्नु छ। अनि त्यहाँबाट फेरि तल झर्ने हो। क्यान्टिनमा खाजा खाने हो कि? क्यान्टिन त भन्नु नि त भन्नु त्यही हो, रमाइलो छ। अहिले चाहिँ हाम्रो पानी ब्रेक। अल्कोहल वाटर। हामी लामो बाटो घुमेर बल्ल जङ्गलको बिचमा आएको छौँ। अझै हिँड्नु छ, अझै हिँड्नुपर्छ होला। 1 घन्टा त हामी माथि चढेर झर्दाखेरि त अझै 2 घन्टा लाग्छ होला है। त्यही छ, ठिक छ। हावा लागिरहेछ अहिले चाहिँ। राम्रो कुरा भनेको चाहिँ अलिकति खाली टाइम हुँदाखेरि माइन्ड फ्रेस गराउने चाहिँ बेस्ट अप्सन भनेको चाहिँ हिँड्ने नै हो कि। जब त्यो शरीर थाकेर पसिना बग्छ नि, पेन इज प्लेजर भने चाहिँ त्यही हो। जङ्गलमा हिँड्दाखेरि पानी बोक्नु भएको छैन, तिर्खा लागेको छ भने यस्तो चिज पनि खान मिल्छ अरे। चुस्ने हो के भन्छ यसलाई? खास त घाँस हो। यो गत महिनामा फुल्छ कि। गुलियो पनि हुँदो रहेछ। गुलियो हुन्छ। गुलियो त्यसपछि त टर्रो। महानुभावले हिँड्दै टोपी खसालेर आउनु भएको छ। अब सोच्दै हुनुहुन्छ फिर्ता जाने कि
माया मार्ने के गर्ने अब अब के गर्ने फिर्ता गरिन्छ नि होइन भाडाको सामान त खोज्नु पर्यो तर धेरै तल हो त यार त्यो त के छ विचार म त जान्दिनँ सङ्गीत जाने म त नजाने अब बिच बाटोमा आएर साथ दिन्न भनेर त यसरी त पाइन्न नि त के हो जानियो कि जाने होइन हजुर म त नजाने कि नजाने माथि आइसक्यो हेर्न हामी माथि आइसक्यौँ हाम्रो डेस्टिनेसन आउनु थाल्छ कहाँ त्यो झरेर आधा घन्टा भइसक्यो बल्ल थाहा पाएर हुन्छ पानी खाने ठाउँमा है पानी त खाने ठाउँमा झऱ्यो भन्छ अब कहाँ फेरि हामी मेन बाटो आएको भए पनि हो भन्नु हामी पुरै भित्रभित्र बाटो हराउँदै आएको गाह्रै छ अब छोड्दे अब फाइनल्ली माथि आइपुगिसक्यौँ हामी कस्तो लाग्यो त आज चाँडै आएको कि ढिला आएको ढिला नि घुमेर अब यो चाहिँ तल चाहिँ भालुवाङ बजार हो देखिन्छ कि देखिँदैन अब थाहा छैन है क्यामेरामा तर हामी टपमा आइसकेको छौँ रमाइलो छ एकदम अन्डर रेटेड ठाउँ हो यो है एकदमै नै रमाइलो छ कि सोचे भन्दा नि रमाइलो छ सर्ट हाइकको लागि त मेरो देउखिरीमा फेभरेट ठाउँ हो यो चाहिँ यतापट्टि हेऱ्यो भने चाहिँ पुरै डाँडा काँडा छ है यो यतापट्टिको एरिया चाहिँ अर्घाखाँची पर्छ कतिवटा गाउँ है सबै त होइन अनि पारिपट्टि गयो भने प्युठान पर्छ अनि यो देउखिरी भ्याली भयो अनि पारी डाँडा लुम्बिनी उता पछाडिपट्टि हेऱ्यो भने चाहिँ दाङ भ्याली देखिन्छ त्यही हो दुई शब्द भनिदिनुहुन्छ सर दुई शब्द त हजुरले ब्रिफिङ सिधाइहाल्नुभयो अब एकैछिन पज गर्नु अनि खाजा चाहिँ खानु होइन माथि रेस्टुरेन्ट छ छ रेस्टुरेन्ट यहाँबाट चाहिँ सिन राम्रो देख्दो रहेछ है अब क्विक रिभ्यू दिनु पऱ्यो कि यो जुन चाहिँ यो जुत्ता छ नि यो सोल राम्रो छ भनेर लिएको झन् महँगो हालिहाली गोल्ड स्टारभन्दा महँगो हालिहाली लिएको यो क्यालिबर भन्ने जुत्ता खत्तम यार लास्ट धोका दियो यार क्यालिबर सुज इफ यु आर वाचिङ दिस अलि राम्रो जुत्ता स्पोन्सर गर मलाई गोप्रोलाई चोट लाग्यो यार आज क्या नराम्रोसँग खस्यो यार फर्स्ट टाइम ब्लगिङमा लिएर आएको फर्स्ट टाइममै पुरै एक्सिडेन्ट परिदिरहेको गोप्रोको यहाँबाट दामी देखिएको छ भ्यू चाहिँ है वाइड भ्यू है एकदमै दामी देखिएको छ फर्स्ट टाइम गोप्रोबाट सुटिङ गर्दाखेरि फर्स्ट टाइम नै ज्वरो खस्यो यार फाइनली यो मन्दिर बनाएको ठाउँनेर आइपुग्यौँ हामी हराउँदा तलमाथि गर्दा बिजोग पाराले लड्दै पढ्दै आयो अब हामी तल झर्छौँ यो चाहिँ हाम्रो भालुवाङ बजारको एकदमै इगल भ्यू यस्तो छ दामी देखिन्छ यहाँबाट त पुरै क्लियर देखिन्छ क्यामेरामा चाहिँ कतिको देखिन्छ थाहा छैन यहाँबाट चाहिँ दामी देख्छ हामी त्यहाँ तल जाने हो तल बाटोमा त्यो तल जाने हो अब हामी यहाँबाट तल जान्छौँ बाटो त यस्तै छ यस्तै गोरेटो बाटो हो आज टाटा पायो भने चाहिँ टाटा लानुपर्छ आउँछ मिल्छ गएको राप्ती खोला यता हाम्रो सनसेट हुँदैछ पश्चिमतिर यहाँ हुनुहुन्छ मिस्टर ह्यान्डसम फाइनली अब हामी चाहिँ यत्रो जङ्गल घुमेर जङ्गलतिर हाइक गरेर यहाँ मन्दिरमा आएको छौँ
यो मन्दिरको नाम के थाहा छ? थाहा छैन? ल देवी मन्दिर। यो चाहिँ रियल टाइटानिक हो। जमानामा यो खोलामा पुल, यो भालुवाङको यो पुल नहुँदाखेरि गाडीहरू ओसार पोसार गराउने साधन स्टिमर हाम्रो टाइटानिक। धेरै खालका स्टिमर मध्ये चाहिँ एउटा स्टिमर चाहिँ यो हो। हामी एसीमा चढेर माछा मार्ने गर्थ्यौँ टाप्सी खोलामा होइन। सो यसको पनि एकदमै हिस्ट्रिकल महत्त्व छ। यसको डेट पनि देखाएको छु तपाईँले 19 कतिमा छ। यो चाहिँ पुलिस क्याम्पभित्र छ, त्यही भएर जान मिल्दैन। एउटा फ्याक्ट, हिस्ट्रिकल फ्याक्ट भनिदिइहालेँ।